Okay, our topic today is DNA or deoxyribonucleic acid. We have all known what DNA is. हमने था सर DNA, deoxyribonucleic acid. We have been hearing it all often in our different, maybe in the movies, in serials. What is DNA? Well, basically DNA is used for paternity testing. है ना वंशानुगत गुण चेक करने के लिए DNA और DNA को use होने से बने रहा हमने था सर. But what it actually is बनने को रहते हैं हमें as a थोड़े बहुत जान्छौ. सो डीएनए को बारे में वी हैव ऑल नोन. नाउ व्हाट इज अ डीएनए? डीएनए कहाँ हुन्छ त हाम्रो बॉडीमा? वी ऑल नो डीएनए इज द मास्टर अर कंट्रोलिंग एजेंट अफ आवर बॉडी. हाम्रो डीएनए जस्तो हुन्छ हाम्रो बॉडी, हाम्रो फंक्शनिंग, हाम्रो बोली, हाम्रो एवरी कैरेक्टरिस्टिक्स अफ आवर बॉडी इज बेस्ड अपन द डीएनए. सो वेयर नाउ लेट अस गो फ्रम द डिटेल. होइन डिएनए भनेको हाम्रो बडी हुन्छ, जुन बडीमा डिफ्रेन्ट सिस्टम्स हुन्छ, लाइक ब्लड सर्कुलेटरी सिस्टम्स भयो, डाइजेस्टिभ सिस्टम भयो, इम्युन सिस्टम भयो, प्लस हाम्रो यो एभ्री बस मसल्स एन्ड बोन्सहरू भयो, प्लस हाम्रो ब्रेन, एभ्रिथिङ्स आर सिस्टम. अनि वाट आर द कन्सिस्ट अफ अर्गन्स? डिफ्रेन्ट अर्गन्सहरू मिलेर बसेको हुन्छ, लाइक लिभर, लङ्स, हार्ट, ब्रेन्स, देयर अल अर्गन्स. अनि अर्गन्स पनि केबाट मिलेर भन्छ? टिस्युज, सेल्स, टिस्युजहरू मिलेर भन्छ, मसल सेल्स, ब्लड सेल्सहरू मिलेर बनेको छ, बोन सेल्सहरू मिलेर बनेको हुन्छ, र टिस्युज आर अल मेड अफ सेल्स. सो सेल, द बेसिक माइन्युट स्ट्रक्चर अफ आर बडी. हाम्रो बडी चाहिँ माइन्युटली, इफ यु गो इन डिटेल, द बडी इज इन्टायरली मेड अफ अफ सेल्स. सो वाट इज द मास्टर अर कन्ट्रोलिङ एजेन्ट अफ सेल भन्दाखेरि न्युक्लियस हुन्छ, जसले चाहिँ हाम्रो सेललाई कन्ट्रोल गरिरहेको हुन्छ. एज यु क्यान सी इन हियर, ओके okay, as you can see in here, the cell is all made up of cell has of different components and different organelles are in the cell ma. This madhe pani euta main kuro cha nucleus. A nucleus bhitra jo nucleus cha, it is non membranous still. Nucleus bhitra hamro ke huncha? Chromosome huncha. Ra chromosome lai hamle ke bhanirako chha? DNA jo hamile aaja padhna gairheko huncha. So thread like structures huncha, matlab dhago jasto ghumurolo ghumrieko structure huncha, that are present inside the nucleus, that consists of different nucleotide sequences. I'll be dealing about them later. तिनीहरूले चाहिँ हाम्रो बडीको ओभरअल फङ्सनिङलाई कन्ट्रोल गरिरहेको हुन्छ. ल सो नाउ लेट अस गो इनसाइड इट. वाट आर द डिएनए? ओके, डिएनएको अब हामीले स्ट्रक्चरको कुरा गऱ्यौँ भने, वी क्यान सी इन हियर, डिएनए चाहिँ भर्याङ जस्तो चाहिँ घुमारिएको स्ट्रक्चरमा बनिरहेको हुन्छ. र यसमा चाहिँ थ्रीवटा स्ट्रक्चर हुन्छ. दे आर नाइट्रोजिनस बेसेस, अनि अर्को पेन्टोज सुगर र फस्फेट ग्रुप. सो नाइट्रोजिनस बेसेस भनेको चाहिँ दे आर द मेजर कन्ट्रोलिङ फ्याक्टर्स अफ अ डिएनए भनेर भन्छ. डिएनएमा न्युक्लियोटाइड्सहरू हुन्छ, न्युक्लियोटाइड सिक्वेन्सेसहरू हुन्छ, जुन नाइट्रोजिनस बेसेस यहाँ चारवटा तल दिएको छ, एडिनिन, ग्वानिन, थाइमिन र साइटोसिन. सो दिज आर द फोर नाइट्रोजिनस बेसेस जसले चाहिँ हाम्रो डिएनएको सिक्वेन्स प्रेडिक्ट गरिरहेको हुन्छ. इट इज सिम्पली सिक्वेन्स अफ दिज न्युक्लियोटाइड्स. न्युक्लियोटाइड्सको सिक्वेन्सको बेसिसमा चाहिँ हाम्रो डिएनएको डिफ्रेन्ट अर्गन्सको डिफ्रेन्ट सेल्सहरूले डिफ्रेन्ट फङ्सनिङहरू कसरी क्यारी गर्ने भन्ने चाहिँ यसले कन्ट्रोल गरिरहेको हुन्छ. र अर्को हुन्छ पेन्टोज सुगर. पेन्टोज सुगर भनेको हामीले स्ट्रक्चर डिएनएको हेऱ्यौँ भने त्यहाँनिर फाइभ, पेन्टो भनेको फाइभ, फाइभ कार्बन कन्टेनिङ सुगर युनिट हुन्छ एज अ बेस. त्यो बेस बेसमा त्यो बेसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो डिएनए डिअक्सी राइबोन्युक्लिक एसिड हो कि राइबोन्युक्लिक एसिड हो भने डिटरमाइन हुन्छ. डिएनएको केसमा हाम्रो जुन पेन्टोज सुगर हुन्छ, पेन्टोज सुगरको सेकेन्ड कार्बनमा चाहिँ हाइड्रोक्साइल रेडिकल रिमुभ भएको हुन्छ भने राइबोन्युक्लिक एसिडमा चाहिँ सेकेन्ड कार्बनमा हाइड्रोक्साइल रेडिकल रिमुभ भएको हुँदैन. सो त्यसले गर्दाखेरि चाहिँ डिएनए र आइरन डिफ्रेन्ट हुन्छ. पेन्टोज सुगर भयो एउटा, होइन? सो त्यो चाहिँ बेस भयो. त्यो पेन्टोज सुगरमा चाहिँ पेन्टोज सुगरको सेकेन्ड कार्बन हाइड्रोक्साइल ग्रुप भयो, थर्ड कार्बनमा पनि हुन्छ. र थर्ड कार्बन अर्को हाइड्रोक्साइल अर्को पेन्टोज सुगरसँग अट्याच हुन्छ. यो अलि डिटेल कुरा हो, त्यो बेस त्यो डिटेलमा नलेस गो इन अदर स्लाइड्स, होइन? अनि अर्को भनेको एउटा फस्फेट ग्रुप हुन्छ. र फस्फेट ग्रुप भनेको जुन चाहिँ फाइभ प्राइम एन्डमा चाहिँ न्युक्लियोटाइड राइट पेन्टोज सुगरको फाइभ प्राइम एन्डमा अट्याच भएको हुन्छ. फर अ वाइल लेट अस वेट. ओके, ल पेन्टोज सुगर भनेको चाहिँ यस्तो यस्तो खालको स्ट्रक्चर हुन्छ. यो पाँचवटा कार्बनको स्ट्रक्चर भयो यो पेन्टोज सुगर, यहाँ ओ भयो, अनि यसलाई भन्छ सेकेन्ड कार्बन. यसमा चाहिँ हाइड्रोक्साइल ग्रुप रिमुभ भएको हुन्छ. यो थ्री भयो थर्ड कार्बन, अनि यो भनेको फोर्थ, यहाँ भयो फोर्थसँग माथि गएर चाहिँ यहाँ सिएस टू ग्रुप हुन्छ, सिएस टू, अनि योसँग चाहिँ यो फिफ्थ कार्बन भयो. अब यसमा चाहिँ गएर हाम्रो यहाँ के हुन्छ, फस्फेट ग्रुप एड हुन्छ. हो यो फस्फेट ग्रुपले चाहिँ हाम्रो अर्को पेन्टोज सुगरसँग चाहिँ बोन्ड गराउनलाई हेल्प गर्छ. फस्फेट ग्रुप अट्याच हो त अर्को पेन्टोज सुगरको थर्ड, यो यस्तो अर्को कार्बन पेन्टोज सुगरको थ्री प्राइम एन्डसँग अट्याचमेन्ट हुन्छ. सो दिस प्रोभाइड्स एन अट्याचमेन्ट विथ द एडजेसेन्ट कार्बन पेन्टोज सुगर, होइन?
सो दिस इज अल अबाउट द बेसिक जेनेटिक मेकअप अफ अ डिएनए. डिएनए कसरी बनेको हुन्छ र आई हेभ अल टोल्ड. अब यो जुन एडेनिन, ग्वानिन, थाइमिन र साइटोसिनको कुरा गऱ्यौँ, अब यसमा त दुईवटा स्ट्रान्ड छ हो, दे आर अल कम्प्लिमेन्ट्री. अब एडेनिनले चाहिँ के गर्छ, थाइमिनसँग बोन बनाएर बस्छ भने ग्वानिन चाहिँ हाम्रो साइटोसिनसँग बोन बनाएर बसेको हुन्छ. र बनाउँदाखेरि कस्तो हुन्छ, एडेनिन र थाइमिनको बिचमा दुईवटा हाइड्रोजन बोन्ड हुन्छ भने ग्वानिन र साइटोसिनको बिचमा तिनवटा हाइड्रोजन बोन्ड हुने मान्छे. यो यदि यदि यतापट्टि स्ट्रान्डमा हाम्रो एडेनिन छ भनेदेखि, फर एक्जाम्पल इफ यु हेभ एडेनिन इन दिस स्ट्रान्ड, यसको कम्प्लिमेन्ट्री स्ट्रान्डमा हाम्रो टिस हुन्छ र यो दुईवटा यिनीहरूको दुई बिचमा चाहिँ दुईवटा हाइड्रोजन बोन्डले अट्याचमेन्ट भइरहेको हुन्छ. अब त्यस्तै केसमा इफ यु हेभ अ ग्वानिन इन वान स्ट्रान्ड एन्ड अदर स्ट्रान्ड वी विल हेभ साइटोसिन, होइन, अनि यिनीहरूको बिचमा चाहिँ हाम्रो तिनवटा हाइड्रोजन बोन्ड यसरी बसिरहेको हुन्छ. सो यसरी यतिकै हेर्ने हो भने पनि जिसी बोन चाहिँ 80 बोन भन्दा स्ट्रङ देखियो. सो जिसी कन्टेन्ट मोर देन जिसी कन्टेन्ट हामीले पढ्दा मोर स्ट्रङ इज द बोन चाहिँ. अब हामीले डीएनए र आरएनएको बेसिस जेनेटिक डिफरेंस स्पेसी हो मेकअप गर्नु पर्छ नि. सिम्पल डीएनए कस्तो खालको हुन्छ भने, अब डीएनए को कुरा गरे भने डीएनए डबल स्ट्रान्डेड हेलिकल कोइल स्ट्रक्चर इज हामीले फर्स्ट स्लाइडमा देखेको छ. डबल स्ट्रान्डेड हेलिकल कोइल स्ट्रक्चर हुन्छ भने आरएनए भनेको सिंगल स्ट्रान्डेड हुन्छ. अब डीएनए डीएनए को डिअक्सिडाइपोज मैले भने अघि सेकेन्ड कार्बनमा जुन देखाएको थिएँ इनिसियल स्लाइडमा, सेकेन्ड कार्बनमा चाहिँ हाइड्रोक्साइल रेडिकल अट्याच हुन्छ भने थर्ड कार्ब यसको राइबो सुगरमा चाहिँ त्यो डिएनएको अट्याच हुँदैन भनेदेखि डिअक्सी भनेको अक्सिजन रूप रिमुभ भएको कारणले नै भनेको. सो राइबोजमा चाहिँ त्यो हुँदैन. सो अक्सिजन ओ हाइड्रोक्साइल रेडिकल ग्रुप प्रेजेन्ट हुन्छ. र अर्को कुरा के भने, मैले फोरवटा नाइट्रोजिनस बेसिसको जुन कुरा गरेको थिएँ, डिएनएको केसमा चाहिँ एडेनिन, ग्वानिन, थाइमिन र साइटोसिन हुन्छ भने आरएनएको केसमा एडेनिन, ग्वानिन र थाइमिनको प्लेसमा चाहिँ युरासिल हुन्छ. यसैले गर्दाखेरि हामीले आरएनए र डिएनएको बिचमा डिफरेन्सेस के हो भने चाहिँ मलिकुलर लेभलमा थाहा पाउन सके, होइन. अर्को बेसिक कुरा इट क्यारी जेनेटिक इन्फर्मेसन भनेको हाम्रो वंशानुगत ग्रुन हामीले भनिरहेको हुन्छ प्यारेन्ट्स टु देयर अफस्प्रिङलाई जुन बिहेभियर क्यारेक्टर राइज गर्ने क्यारेक्टरिस्टिक्सहरू चाहिँ डिएनएले गर्छ. बेसिकली आरएनएले पनि गर्छ. इन केस अफ भाइरसेसको केसमा चाहिँ आरएनएले पनि जेनेटिक इन्फर्मेसन क्यारी आउट गर्ने गर्छ. तर नर्मली इन अदर सेल्सहरूमा चाहिँ आरएनएले चाहिँ जेनेटिक इन्फर्मेसन भन्दा पनि इट डज क्यारी जेनेटिक इन्फर्मेसन बिट्विन अदर सेन्स इट ट्रा क्यारिज प्रोटिन इन्फर्मेसन भन्छ. अब डिएनए फर एक्जाम्पल, आई जस्ट मेक इट क्लियर, फर एक्जाम्पल इफ डिएनए इज अ बुक, अ बिग रेसिपी बुक, डिएनए रेसिपी बुक हो भने इफ यु टेक अ चिट अफ रेसिपी इन द चिट चाहिँ आरएनए जस्तो भयो, आरएनएबाट यु आर युजिङ द्याट रेसिपी टु प्रिपेयर सम काइन्ड अफ फुड, देन द फुड भनेको चाहिँ प्रोटिन भयो. सो डिएनए आरएनए र प्रोटिनको रिलेसन चाहिँ त्यस्तो हुन्छ. डिएनए भनेको चाहिँ इट इज अ बुक इन्फर्मेसन, बिग इन्फर्मेसन सेन्टर. आरएनए चाहिँ डिएनएबाट इन्फर्मेसन क्यारी आउट गर्ने भयो, र आरएनएले क्यारी आउट इन्फर्मेसनलाई चाहिँ कोडिङ चाहिँ प्रोटिनमा गर्छ. सो द्याट इज द बेसिक, द्याट इज द मेन अर विल क्यारेक्टराइजिङ फिचर्स बिट्विन डिएनए र आरएनए, होइन. अनि फाइनली भनेको डिएनए हाम्रो न्युक्लियसमा फाइन्ड आउट हुन्छ नर्मली, र आरएनए चाहिँ हाम्रो साइटोप्लाजममा जेनरली फाइन्ड आउट हुन्छ. सो दिज आर द सिम्पल एन्ड स्पेसिफिक बेसिक डिफ्रेन्सेस बिट्विन डिएनए एन्ड आरएनए. आई होप